जीवनभर कुनै पनि सरकारी लाभको पदमा नबसेका सुशील कोइराला विक्रम सम्बत 2070 साल माघ 27 गते एकैपटक देशको प्रधानमन्त्रीमा निर्वाचित हुनुभयो। त्यति मात्र होइन, चार प्रधानमन्त्री फेरिदा पनि जारी हुन नसकेको नेपालको संविधान कोइरालाकै नेतृत्वमा जारी गरियो। त्यही कारण पनि सुशील कोइराला नेपाली राजनीतिमा स्मरणका अमर पात्र बन्न सफल हुनुभयो। काङ्ग्रेसको सभापति हुँदा होस् वा प्रधानमन्त्री हुँदा, उहाँ पारदर्शितामा विशेष ख्याल राख्ने नेता मध्येमा पर्नुहुन्थ्यो। कोइराला प्रधानमन्त्री हुँदा नै 5,000 भन्दा बढी खर्च गर्नु परेमा 3 दिन अघि नै वेबसाइटमा राखेर सार्वजनिक गर्नुपर्ने प्रावधान बनाइएको थियो। काङ्ग्रेसभित्रकै उहाँका आलोचकहरूले कोइरालालाई सादगी भन्दा पनि ढोङ्गी नेता भन्दै आलोचना गर्ने गर्थे। तर कोइरालाले प्रधानमन्त्री भएपछि गरेको पहिलो निर्णयबाट नै आफ्ना आलोचकको मुख बन्द गरिदिनुभयो। कोइरालाकै नेतृत्वमा नेपाली काङ्ग्रेस देशको पहिलो शक्ति बनेको थियो। तर अहिले कोइरालाकै नेतृत्वमा जारी भएको संविधान कार्यान्वयन हुँदै नेपाली काङ्ग्रेस दोस्रो पार्टीमा खुम्चनु परेको छ। यति बेला नेपाली काङ्ग्रेसका कार्यकर्ता भने सुशील कोइरालाको अभाव महसुस भइरहेको बताउँछन्। बारम्बार मन्त्री पद पाउँदा पनि उहाँले मन्त्री पद खानु भएन। बारम्बार उहाँले यो देशको प्रधानमन्त्री हुँदा पनि जनताको जुन अपेक्षा थियो, जुन हिसाबले देश त्यतिखेर बन्धक भएको थियो संविधानको कारणले, त्यो संविधान दिएर निकास दिनुभयो। 2070 माघ 27 गते संसदबाट प्रधानमन्त्रीमा निर्वाचित उहाँले संविधान सभाबाट संविधान जारी भएपछि 2072 असोज 23 गते प्रधानमन्त्रीबाट राजीनामा दिनुभएको थियो। कोइराला 2067 साल भदौ 25 गतेदेखि काङ्ग्रेसको सभापति हुनुहुन्थ्यो। उहाँले स्वदेश र प्रवासमा नेपाली काङ्ग्रेसका नेता बीपी कोइराला र गिरिजाप्रसाद कोइराला निकट रहेर नेपाली प्रजातान्त्रिक आन्दोलनमा महत्वपूर्ण योगदान दिनुभएको छ। सादा जीवनशैलीका कारण कोइरालाको प्रशंसा कम्युनिष्ट नेताहरूले पनि गर्ने गरेका छन्। उहाँको 2072 साल माघ 26 गते निधन भएको थियो। स्वार्थ र आर्थिक लाभमा अल्झिएको राजनीतिले गाँझिएको समाजका लागि कोइराला त्याग र सादगी जीवनका प्रतिमूर्ति हुन्। त्यसबाट राजनीतिक समाजले पाठ सिक्यो भने भविष्यमा त्यसको प्रतिफल पूरा मुलुकले पाउन सक्छ।